हाइट गाडी पनि के विधि लामो गाडी हो यो त अचम्म लाग्यो रे यस्तो जापानको कालिचोक जाने बेलामा हामी पुरी पुगिसकेका छौँ। कस्तो राम्रो राम्रो बत्ती छ यहाँ गार्डन कति राम्रो बत्ती आज त के सराइहाल्छ म यो कभर पनि ठाडा गरेर हजुर एउटा जस्तो त अन्य हैन। हेलो गाइस टक्क पशुपतिको नाममा छोडेको बोका जति नै भएछ त हेलो गाइज नमस्ते भन्न चाहन्छु सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला है अनि सन्चै रहनु होला भन्न चाहन्छु। आज चाहिँ म तपाईँलाई नयाँ खबर लिएर आइपुगेको छु हैन। आज चाहिँ काममा जाँदैछु गाइज म हैन। जापान आइसकेपछिको काममा जाँदैछु। हाम्रो काम चाहिँ चिबा भन्ने ठाउँमा परेको छ हैन। हाम्रो खाइसिया भनौँ कम्पनीलाई खाइसिया भनेर चाहिँ यहाँनिर हैन खाइसिया चिबामा रहेको छ। अनि त्यही भएर हामी आज चिबामा काम गर्न जाँदैछौँ गाइज। हाम्रो ग्रुपै सबैजना एउटै खाइसियामा जान लागिरहेछौँ हैन, एउटै कम्पनीमा जान लागिरहेछौँ। एकदम खुसी लागिरहेछ। के हुन्छ बाटोको भिडियोहरू पनि तपाईँहरू समक्ष म देखाउने छु हैन। सबैजना एकदम अपडेट रहनु होला भन्दै सी यू अन द वे गाइज। फाइनली आज जापानमा पानी परेको छ गाइज, हामी देख्न सक्छौँ हैन। रेनफल भइरहेछ स्नोफल होइन गाइज, रेनफल मात्रै हो। ओके वी आर क्रसिङ रोड। झिपझिप भइसक्यो केटाहरू कहाँ गयो यार। हाम्रो पाण्डे सर हुनुहुन्छ यहाँ एकदम ह्यान्डसम। यहाँ मेरो भाइ सुमन। फाइनली यो पानी परेको बेलामा रमाइलो भइरहेछ। पानी परिरहेछ गाइज, तर हामी चाहिँ काममा हिँड्दैछौँ। एकदम रमाइलो त महसुस खासै भएको छैन किनभने जाडो भइरहेछ, चिसो होइन। तैपनि म तपाईँहरूको लागि भनेर यस्तो चिसो भयो हात ग्लोभ्स नलागेर भिडियो गर्दैछु गाइज। यसो भ्युज बढाउनु पऱ्यो, सब्सक्राइब बढाउनु पऱ्यो क्या यार। तपाईँहरूको लागि भनेर म यहाँ जापानको कठ्याङ्ग्री त गर्मी रे जाडोमा यार म यहाँ यस्तो नाङ्गो हात भिडियो गर्दैछु यार। फाइनली हामी चाहिँ अहिले टोकियोको कालिचोक जाँदैछौँ गाइज। कालिचोकको अहिले कुरी भन्ने ठाउँ आइपुग्यो। हेर्नुहोस् यहाँ कुरी। जापानको कालिचोक जाने बेलामा हामी कुरी पुगिसकेका छौँ है। यो कुरी भन्ने ठाउँ आइपुग्यो हामी। कुरी जापानको कुरी आइपुग्यो हामी। अब कुरीबाट कालिचोक जाँदैछौँ। पानी परेर झ्याउ भयो गाइस। यहाँ हेर न कस्तो राम्रो राम्रो बत्ती छ यहाँ गार्डन कति राम्रो बत्ती। यहाँ हाम्रो एकजना रातिको समयमा पानी परेको छ है। हामी चाहिँ ड्युटी जान लागेको छाता ओडी ओडी हेर्दै ज्यानमा र जस्तो देखिने बन्धु के गर्नु बाध्यता छ है। काम गर्न जान लागेको पानी परेको छ रातिमा। यस्तै त हो, छाता ओढ्दै होइन जानु पर्यो। जति पानी परे पनि काम इज काम। काम इज काम, भेरी इम्पोर्टेन्ट। नो लकडाउन कामको लागि होइन। रमाइलो छ, के गर्ने त रमाइलो छ, बाध्यता हो होइन। वाटेभर छाता ओडी ओडी कामतिर जाँदैछौँ गाइज। बाइक लास्ट मिस भइरहेछ। म नेपालको बाइक हो एकैछिन अघि निस्किएर आइपुगिसक्यो थियो। ठिकै छ होइन, राम्रो छ। अब केही समयपछि किन होला नि पाइडलवाला बाइक। के भन्ने त अब हाम्रो आँखा खुलेर पनि निदाइसक्यो हामी। अनि निदाएर पनि फेरि उठेर आएको। भात पनि खाएको उठेर भात कसले खायो हामी। पकायो भने भन्नु न, चामल अलिकति पकाएर त्यसलाई फ्राई गरेर है। फ्राई रे उल्टो उल्टो बोलिदिन्छ सजुन भयो यार। मैले तरकारी पकाएको चामल तरकारी पकाउने भान्जा चाहिँ उयो हो है। हाम्रो ग्रुपको कुकर नै उयो हो। म प्रेसर कुकर भने गाइस राइस कुकर भनेर लाइनमा जोड लाउने भुल कहिले नगर्नु। करेन्ट आउँछ उसलाई त के लाइनमा जोड्दा नि फरक पर्दैन। जापानमा यहाँ लास्ट इलेक्ट्रिसिटी धेर भएर होला होइन। जहाँ छ नि मलाई त करेन्ट भन्दा केही पनि लाग्दैन। के भन्छ तर रमाइलो छ जे होस् होइन। यो
सबजना द्रुत गतिमा हिँड्दैछ गाइज म पनि एकदम द्रुत गतिमा हिँड्दैछु एकदम स्पिड होइन स्पिडोमिटर ब्रेक हान्दिने हो मामा जाँदैछौँ अनि यो पानी पर्ने बेलामा जिन्दगी तन्द्राङ छल्लन्द्राङ हो जस्तो भइहाल्यो है प्रहरी हो कि हो स्टेसनमा आइपुग्यो हामी चाहिँ थाकेर होइन बस्दैछौँ गाइज केटाहरू सब निन्द्राले चुर भइरहेको ओइ भुकटहरू के छ मलाई चाहिँ निन्द्रा लाग्छ है छैन हो ओइ भुकट भाइ के छ मलाई पनि त्यस्तो निदा लागेको छैन हो र ओइ भान्जा के छ मामा यस्तै त हो नि हेर्नुहोस् यहाँ दिनभरिको निन्द्रा नपुगेर भुकट भान्जा लास्ट भुकट अनि कसम पैसा सकिसक्यो यहाँ ट्रेनमा हाल्दा होइन स्यालेरी कहिले आउने भन्ने टुङ्गो छैन केटा रातिको निन्द्रा माया मारेर काम गरिरहेको छ अफिससम्म पुग्दाखेरि होइन कामसम्म पुग्दाखेरि कति पैसा सकिन्छ ल एकचोटि मजाले कामसम्म पुग्दाखेरि हामी पहिला यहाँबाट नाकामेग्रुकोमा जान्छौँ अनि त्यसले कति समथिङ 440 रुपियाँ लिन्छ अनि त्यहाँबाट हामीले 3 मिनट हिँडेर ट्रेन चेन्ज गर्दाखेरि लगभग हाम्रो 200 समथिङ कति लाग्छ त्यतिकै हो हाम्रो जाँदा आउँदा गर्दा ट्रेन आयो गाइस अब चढ्ने हो यसमै चढ्ने हो अब टोपी बाङ्गो भयो मेरो ट्रेनमा चढ्ने हो यहाँ चाहिँ फेरि मास्क बिना चाहिँ कुनै काम गर्नु नमिल्ने भएको कारणले गर्दा फेरि मास्क लगाउँदैछु को रहेछ त्यहाँ कस्तो महसुस भइरहेको छ त जापान हो अलिअलि निद लाग्छ उठिन्छ गरिन्छ यस्तै त हो सबै चिज आज त के सराइहाल्छ म कपाल पनि ठाडा गरेर हजुर एउटा जस्तो त अन्य होइन हेलो गाइस टक्क पशुपतिको नाममा छोडेको बोका जति नै भएछ त जापान हो यस्तै छ बिजी लाइफ होइन बोल्नु पनि मन लाग्दैन भने जस्तै हुन्छ यस्तो सुत्दिएको ठिक छ के छ भाइ ठिक छ त ठिक छ एकदम ट्रेनमा चढेको छु होइन भर्खर ए जापानमा चाहिँ ट्रेन चढ्नुभन्दा अगाडि इन्टर गर्ने बेलामा पनि सुइका कार्ड भन्ने आउँदो रहेछ त्यो स्क्यान गर्नुपर्ने रहेछ गाइज अनि त्यहाँ पछि एक्जिटमा पनि स्क्यान गर्नुपर्छ त्यसपछि कति पैसा काट्यो भने देखाउँछ यो कार्डमा चाहिँ होइन मेरोमा चाहिँ सुइका छैन पासबुक कार्ड छ तर सेम हो सबै होइन एकदम राम्रो सिस्टम छ यस्तो सिस्टम आउनको लागि नेपालमा अझै धेरै नै स्ट्रगल गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन ट्रेनको लिग हो गाइज यो चाहिँ यदि तपाईँ चाहिँ ट्रेन स्टेसनमा केही गरेर मिस हुनुभयो भने यो म्यापको आधारमा तपाईँ आफ्नो लोकेसनमा पुग्न सक्नुहुन्छ गाइज तर अहिलेको मोबाइलको युगमा त मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन नोटिस बोर्ड छ अहिले चाहिँ हामी टोकियोको तेकोनोसुका भन्ने ठाउँको निसारा स्टेसनमा ट्रेन चढ्न लागिरहेका छौँ गाइज हामी यहाँबाट ट्रेन चढेर उसिदा भन्ने ठाउँमा ओर्लिन्छौँ त्यसपछि यो चियोदाई भन्ने स्टेसनको लागि हामी ट्रेन चढ्छौँ काम गर्न जाँदैन लास रमाइलो हुन्छ हौ गाइज यस्तो रमाइलो हुन्छ कि आम्बो बबाल मजा काम त हान्नुपर्छ बाँकी कुरा त्यस्तै हो पाँडे छोड्ने हाम्रो सकिगोनीको पाँडे हो नि यता मेरी मैनी जम्बीको याद आउँछ यार मलाई यस्तो ट्रेन यसो रहनुहुन्थ्यो अरे जम्बी आयो भने जाऊ न त यार कति कराइरहेको छु त झगडै गर्न खोज्छ नि केटाहरू लेट्स फाइट म रेफ्री छँदैछु यहाँ म रेफ्री छु यहाँ म रेफ्री फाइट गराउनु रेडी हो चौहङ सिजक खै त चौहङ फाइट यस्तो अचम्मक गाडी चाहिँ जापान आएरै देखियो यार आम्मा के अचम्मक गाडी हो हुन त टेक्नोलोजीको संसार भन्छ जापानलाई होइन
टेक्नोलोजीले खाएको संसार भन्छन् जापानलाई। यस्तो गाडी पनि देख्न पाइयो जापान आएर फाइनली गाइज। अहिले चाहिँ पानी परिरहेछ गाइज, हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ हैन। यहाँनिर आइपुगेपछि चाहिँ अब हामीलाई चाहिँ कम्पनीको गाडी लिन आउँछन् हैन। कम्पनीको गाडीमा जाने हो सर सोल्टिनीमै। अब चाहिँ जस कम्पनीको गाडीमा जान्छौँ हैन। यहाँ पुरै के हो कति धेरै साइकल हो त्यो भित्तामा त्यहाँ साइकल स्टेसन हुन्छ, पार्किङ अम्बो यहाँ त पार्किङै साइकल हो। ओके फाइनल्ली काम साम सकाएर हामी चाहिँ हाम्रो होस्टेलतिर फर्किँदैछौँ गाइज। हामी जम्मा 7 जना साथीहरू गएका थियौँ अनि एकदम रमाइलो भयो। काम त एकदम इजी रहेछ गाइज, एकदम इजी लाग्यो मलाई चाहिँ हैन। काम राम्रो लाग्यो, इजी लाग्यो। इजी मतलब जस हामी प्राय नेपालमा नि काम गरेको मान्छेलाई चाहिँ इजी नै फिल हुँदो रहेछ हैन। जस रमाइलो पो लाग्यो त काम गर्न त। आम्माम यार है, काम चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि प्याकिङको काम हो हैन। यसो गरेर प्याक गर्ने ठाउँमा गएर लसुनको प्याज 2-2वटा ठप्रक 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 हालिदिने काम हो क्या जम्मा हैन। खासै त्यस्तो हार्ड काम त होइन। जस उभिराख्नु पर्ने रहेछ मोर देन 8 आवर्स हैन, उभिराख्नुपर्छ। बिचमा 1 घन्टा ब्रेक हुँदो रहेछ हैन। केटाहरू निन्द्राले फाँको ल्याएर पाँडे सोल्टी सुतेछ। पाँडे पाँडे सोल्टी मेरी आमैनी गरेर बोल्नु। जापानमा चाहिँ ट्रेनमा खासै बोल्न नपाउने रहेछ गाइज, त्यही भएर सबैजना एकदम सुनसान तरिकाले बस्ने रहेछ हैन। हाम्रो केटाहरूको हालत यस्तो छ कामबाट फर्केपछि ट्रेनमा मस्त सुतेछ केटो। ओके फाइनली गाइज अहिले चाहिँ हामी रुम आइपुगेका छौँ हैन। ट्रेनको यात्रा नि लास्ट रमाइलो भयो अनि त्यसपछि काम पनि लास्टै रमाइलो भयो हैन। आज चाहिँ कस्तो पानी परिरहेछ बाहिर हैन, लास्टै चिसो भइरहेछ क्या गाइज हैन। चिसो हावा चलिरहेछ बाहिर, पानी पनि परिरहेछ, त्यही भएर एकदम नरमाइलो एकदमै चिसो लागिरहेछ नि। त्यही भएर सिरा कोटेर बसेँ गाइज, मलाई चाहिँ माफ गर्नु होला है। ओके अब मलाई लास्ट निन्द्रा लागिरहेछ गाइज अब है। अब राति काम गरेको त्यही भएर निन्द्रा लागिरहेछ। अब म सुत्छु गाइज हैन। अब तपाईहरुलाई फेरि पनि यस्तै यस्तै भिडियोहरू अझै बवाल बवाल भिडियोहरू तपाईहरु समक्ष ल्याउने नै छौं। जापान टोकियो अपडेटमा रहनु होला गाइज। जापानमा के कुराहरुलाई चाहिँ एकदम धेरै प्रायोरिटी दिन्छ, एकदम धेरै कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरु म तपाईहरु समक्ष इन्फर्मेसन फ्लो गरिरहने छु। अहिलेलाई चाहिँ बाइ बाइ, टेक केयर, लभ यू है। सब्स्क्राइब, लाइक र कमेन्ट गर्न नभुल्नु होला। See you on next video guys. Bye bye, take care.